सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शांति शांति शांति। ओम नमन। श्री रामचरित मानस को स्वाध्याय सत्र में यहाँहरू संपूर्ण को हार्दिक स्वागत गर्दछु। स्वागत छ। आज बालकांड को स्वाध्याय बालकांड में दोहा नंबर 202 पछि को चौपाईहरूमा ध्यान दिनु होला। मन क्रम वचन गोचर जोई दशरथ अजीर विचर प्रभु सोई भोजन करत बोल जब राजा नहीं आवत तजी बाल समाजा कौशल्या जब बोलन जाई ठुमको ठुमको प्रभु चलहि पराई निगम नेति शिव अंत न पावा ताहि धर जन निहटि धावा। तुलसीदास जी ले बड़ा रमाइलो प्रसंग को यहाँ वर्णन गर्नु भएको छ। भगवान को बाल लीला को प्रसंग आएको छ। गुरुदेव आउनु भयो। गुरुदेवले चूड़ाकरण संस्कार गरिदिनु भयो। चारै बालक को चूड़ाकरण संस्कार भयो। अर्थात बालकहरू अब यताउता घुमफिर पनि गर्न लागे। त्यो उमेर भयो। खेल्न थाले। खेल्ने उमेर पनि भयो। कोठाबाट बाहिर निस्केर जान सक्ने सामर्थ्य पनि भयो। एक्लै जान पनि सक्ने भयो। पहिले पालनामा सुतेको बेलामा दूध खुवाउने भोजन प्रसाद दिने इत्यादि हुन्थ्यो भने अब भोजनका लागि खोजेर जानु पर्यो। खोज्दै जानु पर्यो। कहाँ छौ बाबु भोजन गर नैवेद्य ग्रहण गर। अब यहाँनिर भन्नुहुन्छ तुलसीदास जी जसलाई मनबाट शरीरबाट वाणीबाट र जो इन्द्रियबाट पनि जो प्राप्त नहुने वाला जो प्रभु जो परमात्मा आज बाल लीला गर्दै दशरथ जी का आँगनमा खेलिरहनु भएको छ। घुमिरहनु भएको छ। भोजन को बेला भयो। बुवाका सामुन्ने भोजन आउने अवस्थामा भयो। अनि पिताजीले चाहन्छन् महाराजले चाहन्छन् कि म पनि यी बालकहरूका सँगै भोजन गरौं। भोजन करत बोल जब राजा नहीं आवत जति बोलाओ। हे राम आओ बाबू
भोजन तैयार छ, कहाँ बाबा के गरे? नहीं आवत तजी बाल समाजा। आफ्नो बाल मण्डलीलाई त्याग गरेर छोडेर ती राजकुमारहरू आउन रुचाउँदैनथे। खेल्दैमा मस्त, यही त बाललीला हो जहाँ अन्य समझ हुँदैन, आफ्नै हट हुन्छ। अनि राजाले भन्यो कि हे रानी हेर, मैले बोलाएर त ये आएन, अब यसो गर, तिमीले बोलाएर आउँछन् है, तिमीले बोलाएर यी आउँछन्, त्यसैले तिमीले यी बालकहरूलाई भोजनका लागि बोलाऊ। के भयो? अब कौशल्या माताले भन्नुभयो, हे राम आओ बाबू, लक्ष्मण आओ बाबू, भरत शत्रुघ्न आओ बाबू। कौशल्या जब बोलन जाई, जहाँ खेलिरहेका छन् ती बालकहरू त्यहाँ नजिक नजिक जानुभयो हैन। को? कौशल्या माता आऊ बाबू। त भगवानले के गर्नुभयो? दक्रेर कौशल्या माताको काखमा आउनुभयो होइन? त्यो दिन गए हैन, त्यो अब दक्रेर बोलाउने बित्तिकै आउनेवाला दिन गए। अब के भयो? ठुमुक ठुमुक प्रभु चलही पराई। जति नजिक कौशल्या माता आउनुहुन्थ्यो त्यति त्यति भागेर ठुमुक ठुमुक। अब बालपना त भयो, बाललीला त भयो, उमेर ठुलो पनि छैन, दक्रेर जाने जस्तो, तर ठुमुक ठुमुक गर्दै पाइजे बजाउँदै। पहिले त आउनुहुन्थ्यो, पहिले अलिअलि कम हिँड्ने बेला, अब अलिअलि पाइलाहरू जोरले चल्न थालेपछि चलही पराई। अब के गर्नुभयो? भगवान भागेर टाढा टाढा जान थाल्नुभयो। अब माताजीले के गर्नुहुन्छ यसो बेलामा? जहाँ जहाँ बालक भागेर गयो पछि पछि थाल भात हैन, भोजन दूध कटोरा लिएर पछि पछि भाग्दै, ये बाबु है। अहिले पो जमाना आयो हातमा मोबाइल दिएर मुखमा भोजन गराउने। पहिले त मोबाइल थिएन हैन, पहिले त त्यही पछाडि भाग्दै फुस्ल्याउँदै भोजन गराउँदै गर्थे। अनि अब के भयो? कौशल्या माताले भोजनका लागि बोलाएका ती बालकहरू दक्रेर टाढा टाढा जान थाले। अनि उनीहरूलाई समात्न ताही धरे जन निहटी धावा। अब माता कौशल्याजीले जबरजस्ती ती बालकहरूलाई समात्न, भगवान रामलाई समात्न त्यो पछि पछि दकुर्नु भयो। तुलसीदासजी भन्दै हुनुहुन्छ, माताजी किन पछाडि दकुर्दै हुनुहुन्छ? यसका पछि यसलाई समात्न त कति लागे, कसैले समात्न सकेन। यो ब्रह्मलाई कसैले समात्न सकेन। तपाईँ कहाँ पछि पछि लाग्दै हुनुहुन्छ? वेदले त नेति नेति भन्छ, निगम नेति। निगम वेदका वाक्यहरूले जसलाई समात्न सकेन, अनि शिवजीले पनि जसको अन्त खोजे अन्त पाउन सकेन। शिव अन्त न पावा। अब यस्तालाई जसका लागि वेदले भन्यो कि यसको कोही पार पाउन सकिँदैन, यसलाई समात्न सकिँदैन, यसलाई पकडमा ल्याउन सकिँदैन, त्यसका पछि भाग्दै हुनुहुन्छ। जसका पछाडि शिवजीले भन्नुहुन्छ, शिवजी यसको अन्त छैन, ताही धरे जननी हटिदावा। वेदले नेति भन्ने शिवले अन्त नपाउने यस्ता रामका पछि, यस्ता ब्रह्मका पछि माताजी भोजनका लागि दकुर्दै जानु भएको छ। भगवानले बाललीला देखाउनु भयो। निगम वेदले, नेति भन्नाले नैति,
जति तपाईले जान्नु भएको छ, जति सम्झनु भएको छ, जति ज्ञान प्राप्त भएको छ, त्यो पर्याप्त छैन है। त्यो ज्ञान के छ? अधुरो नै छ। ब्रह्म का बारेमा चिन्तन गरियो, ब्रह्म को तत्व को निरूपण गरियो, तथापि त्यो पूरा होइन। यस प्रकारले नेति को अर्थ भयो। कौशल्या जब बोलन जाई, ठुमुको ठुमुको प्रभु चलहि पराई। निगम नेति शिव अंत न पावा, ताहि धरे जन निहटि धावा। दूसर दूरी भरे तनु आए, भूपति बिहसी गोद बैठाए। भोजन करत चपल चित, इत उत अवसर पाय। भाजी चले किलकत मुख, दधियो धन लपटाए। माताजीले बोलाउनु भयो, आउनु भएन। पिताजीले बोलाउनु भयो, आउनु भएन, भाग्नु भयो। ठुमुक ठुमुक, यो ठुमुक ठुमुक शब्दमा त बहुत भजन बनेका छन्। ठुमुक ठुमुक शब्दमा धेरै भजन बनेका छन्। बडा प्रेमले भगवानको बाललीलाको वर्णन गरिएको छ। अब जब थाके अनि भगवानलाई मन लाग्यो कति सताउनु यी माता पितालाई, अनि कहिले गएर धुलोमा खेल्ने हैन, सारा शरीरमा धुलै धुलो लगाइदिने। धूसर धूरी भरे तनु आए। धूसर एकदमै धुलो धुलो लटपटाए हैन। धूरी भरे, कसरी धूसर भयो? धूरी भरे, धुलोलाई आफ्नो शरीरमा पूरा भरेर धुलोमै खेल्ने, धुलै खेल्ने हैन। अनि केमा खेल्ने? तनु आए, सारा शरीरमा धुलोले भरेर अब आए। ल बाबा आमा भन्दै जब आउनु भयो, यस्तै धुलोले भरिएको बालकलाई पनि त्यहाँ भन्छन् पहिले धुलो हटाओ त्यसपछि समात्छु काखमा हैन। भूपति बिहसी गोद बैठाए। धुलोले भरिएको शरीर भए पनि भूपति राजा दशरथले, जो सम्राट हुनुहुन्छ, सम्राट दशरथले बिहसी गोद बैठाए। बिहसी हाँस्दै, गोद भने आफ्नो काखमा बैठाए, बसाल्नु भयो। अब यस्तै लीलाको तुलसीदासजी वर्णन गर्दै हुनुहुन्छ। अब भोजनका लागि त बोला हैन, भोजन करत, भोजन त गर्नु भयो, तर मनमा के छ? अझ खेल्न बाँकी रह्यो। मनमा यो रह्यो कि अझ खेल्न बाँकी छ। हाम्रो हुन्छ नि त, एउटा कामका लागि आयो हैन, अनि त्यसो जति पढाउने बेलामा भए पनि आफ्नो मन अन्यत्र छ भने त्यो कुरामा ध्यान गइरहेको हुन्छ। त्यस्तै बालरामको पनि भोजन करत चपल चित। चपल माने चञ्चल भएको छ चित्त, चञ्चल माने चलायमान भएको छ चित्त जसको। अब त्यो अलिकति भोजन गर्ने बित्तिकै इत उत अवसर पाए। जसो काखबाट फुत्के हैन, जसो अलिकति भोजन पेटमा भयो, इत उत अवसर पाए। इत उत माने यता उता अवसर पाइने बित्तिकै, समय मिल्ने बित्तिकै के गर्नुहुन्थ्यो? भाजी चले। अवसर पाए, समय मिल्यो कि
घरभित्रबाट भागेर बाहिर गइहाल्ने। के गर्दै कसो गरेर भाग्छन् बच्चाहरू? किल कत किलकारी गर्दै हैन, अनि जोडले खितखित गरेर हाँस्दै, यही भन्छ नि, हाँस्दै बच्चाहरू भागे बाहिर। अनि कसो गरेर? अनि मुख सुख धोएर चिल्लो बनेर होइन, मुख दधिओदन लपटाए। मुखमा के लागेको छ? दही लागेको छ। अरू के लागेको छ? ओदन लागेको छ। ओदन माने चावल भात हैन। दही भात खाइराख्नु भएको थियो हैन, दही भात शक्कर हालेर खाइराख्नु भएको थियो। त्यसै बेलामा मौका मिल्यो, त्यस्तै जुठै हात जुठै मुख, त्यसै लतपतिएको मुखका साथमा खित्का हालेर खितखित गरेर हाँस्दै, जहाँ अवसर मिल्यो इत उत अवसर पाए, जहाँ अवसर मिल्यो अवसर मिल्न साथ भागेर जानुभयो। भोजन करत चपल चित इत उत अवसर पाए। बाजी चले किलकत मुख दधिओ धन लपटा। बाल चरित अति सरल सुहाए, शारद शेष शंभु श्रुति गाए। जिनकर मनईन सन नहीं राता, तेजन वंचित किए विधाता। भगवानका बाल चरित्रहरू, यी बाल लीलाहरू अति सरल सुहाए। सरल माने के टेढा मेढा छैन, सिधा छन्। सरलको अर्थ के भयो? सिधा। अनि सुन्दर, एकदम रुचाउने वाला। सुन्दर केलाई भन्छ? जो मन पर्यो, मन लाग्नु के भयो? जस्तै उदाहरणका लागि दिउँ, यो स्वाध्यायमा बसिराख्नु भएको छ, यहाँनिर हामी पढिरहेका छौँ, त यहाँनिर मन लाग्नु र आनन्द आउनुको मतलब के हो? हैन, आनन्द आयो आज त स्वाध्यायमा भन्छौँ कहिले, यसको मतलब के हो? 1 घण्टा बितेको थाहा नै नपाइने, बसेपछि चटपटी नहुने, अझ केही समय अझ बस्न पाएको भए हुन्थ्यो भन्ने वाला मन हुने। 1 घण्टा त नसकिएको भए हुन्थ्यो, यो 1 घण्टाको ठाउँमा 2 घण्टा भएको भए हुन्थ्यो। यस प्रकारको बुद्धिले जब सोच्न थाल्दछ, त्यसको अर्थ हो कि आनन्द आउँदैछ। चटपटियो, 4 पटक घडी हेर्यो, बाल काटियो भन्ने वाला जब मनस्थिति भयो, यसको अर्थ भयो स्वाध्यायमा आनन्द आएको छैन। आनन्दमा समय बितेको थाहा नै हुँदैन। अझ हामीले पढ्न पाएको भए हुन्थ्यो। त्यस्तै यो सरल सुहाए, एकदम सुन्दर भनेको के हो? भगवानका यस्ता बाललीला हेर्न पाए भए हुन्थ्यो। यही बाललीला हेरिरहँ जस्तो लाग्छ। यस प्रकारका भगवानका बाललीलाहरू ज्यादै सुन्दर, ज्यादै रुचिकर, ज्यादै मन पराउने वाला थिए। अनि यी बाललीलाहरूका बारेमा शारद गाए। शारद गाए, सरस्वती माताले गान गर्नु भएको छ। शेष गाए, शेषनागजीले पनि गान गर्नु भएको छ। शम्भु गाए, शम्भु माने शिवजीले पनि भगवानका बाललीलाको गान गर्नु भएको छ। अरू कसले गाए? श्रुति गाए।
श्रुति माने वेद आदि पुराण आदिहरूमा पनि भगवानको बाललीलाको वर्णन गरिएको छ। कस्तो बाललीला? सुन्दर, सुहाएको, शोभायमान, मन पर्ने वाला रुचिकर बाललीलाको गान गरिएको छ। अब जिनकर मन इनसन नहीं राता। जिनकर माने जसको, मन माने मन, इनसन माने यस्ता लीलाहरूमा, इनसन माने यस्ता भगवानका लीलाहरूमा नहीं राता, जो रमाउँदैन। राताको अर्थ भयो रमाउनु, राग राख्नु, चाहना गर्नु। जसको चाहना हुँदैन, जसले इच्छा गर्दैनन्, त उनीहरूलाई पनि के गरिदिन्छन्? तेजन यस्ता व्यक्तिहरूलाई विधाता वञ्चित किए, विधाताले भाग्यबाट नै हीन गरिदिन्छ। जसको भगवानको बाललीलामा रुचि छैन, त्यसलाई विधाताले पनि के गरिदिन्छ? त्यस्ताका लागि मुख मोडिदिन्छ। त विधाताले पनि त्यस्ता मानिसहरूलाई भाग्यहीन बनाइदिन्छ। बालचरित अति सरल सुहाए, शारद शेष शंभु श्रुति गाय। जिनकर मन इन सन नहीं राता, तेजन वंचित किए विधाता। भय कुमार जब ही सब भ्राता, दीन जनेऊ गुरु पितु माता। गुरु गृह गए पढ़न रघुराई, अल्प काल विद्या सब आई। भय कुमार जब ही सब भ्राता, सब भ्राता सबै भाइहरू, चारै भाइ जब कुमार भए, जब उनीहरूको उमेर के भयो? बढ्दै गयो। कुमारको अवस्था 5-6 वर्षको उमेरपछि जब यी अलिअलि यिनीहरूको उमेर बढ्दै गयो, जब यज्ञोपवीतका योग्य भए, त्यसबेला बालकको 5-6 वर्षमा यज्ञोपवीत संस्कार गरिदिन्थे। यज्ञोपवीत संस्कार किन गर्थे? फेरि कारण छ। अहिलेको यज्ञोपवीत संस्कार एउटा देखाउन र यज्ञोपवीत गरेको हो भनेर जनेऊ हाल्छन् है भनेर जनेऊलाई धारण गर्न गर्छ है। त्यस बेला यज्ञोपवीतको हुन्छ, यज्ञका नजिक बस्ने योग्य हुनेवाला त्यो रहेको, यज्ञ गर्ने अधिकार मिल्यो। त्यो सूत्र धारण गरिसकेपछि यज्ञ गर्ने अधिकार मिल्यो। यज्ञ के हो? ज्ञान यज्ञ पनि हो। यज्ञोपवीत नगरिकन वेद मन्त्र पाठ पढाउँदैन। वेद पढ्न यज्ञोपवीत आवश्यक हुन्छ। पहिले के हुन्थ्यो, अहिले यहाँ पनि आए। भय कुमार जब ही सब भ्राता, दीन जनेऊ गुरु पितु माता। सबैले सम्झे, गुरुले सम्झे, पिताले सम्झे, माताले सम्झे, यज्ञोपवीत संस्कार गर्नुपर्छ। यज्ञोपवीत संस्कारको अर्थ के भयो? दीन जनेऊ। यहाँ जनेऊ त दान गरियो, दियो। किन यो गरिन्थ्यो भनेपछि यहाँ यसलाई स्पष्ट हेर्नु होला। यदि मैले यो भूमिका जो बाँधे, यो भूमिका के का लागि? गुरु गृह गए पढन रघुराई,
बिना यज्ञोपवीत गुरु गृहमा प्रवेश पाइँदैन या त्यहाँ गएर यज्ञोपवीत संस्कार गर्नु पर्दथ्यो। कुरा बुझ्नुभयो? वेदको उच्चारण गर्न यो आज भोलि भन्छन् नि क्या होता है यज्ञोपवीत नहीं किया तो मंत्र तो रिकॉर्ड में बाहिर पनि बच्छ, गलत हैन। वेद मंत्र पाठन को अधिकारी तबै हुन्छ जब यज्ञोपवीत संस्कार धारण गर्दछ। हाम्रो संस्कारले पनि त्यही भन्छ, वेदहरूले पनि त्यही भन्छ, अनि यहाँनिर रामायण पढ्दै हुनुहुन्छ यहाँ पनि त्यही भन्छ। दीन जने गुरु पितु माता। त्यसपछि के भयो? पढ्ने अधिकार प्राप्त भयो, वेद आदि पढ्ने अधिकार प्राप्त भयो। गुरु गृह गए पढन रघुराई। यज्ञ गरेको ठाउँका नजिक बस्ने अधिकारी भयो त्यो, यज्ञमा आहुति दिने अधिकारी भयो त्यो, हैन। अहिले त छाडा संस्कार भयो। कसैलाई तपाईले भन्नु हो यदि हैन तपाई यज्ञोपवीत धारण गर्नु भएको छैन, तपाई यज्ञका योग्य हुनुहुन्छ कि हुनुहुन्न भने बाबत पनि के लाग्छ? कानुन लाग्छ। अब त यो भन्नु पनि पाइँदैन। हाम्रो संस्कारवाला कानुन, यी वेदका कानुन एकातिर छन् भने अहिलेको राष्ट्रको कानुन पनि हामीले मान्नै पर्छ। किन जहाँ राष्ट्रमा जुन समाजमा बसेका छौं त्यो समाजका नियम, त्यो राष्ट्रका नियम पनि मान्नु पर्दछ। तर रामायण पढ्दैछौं, रामायणमा शिक्षा के छ? वेद पढ्ने अधिकार कब प्राप्त भयो? जब यज्ञोपवीत धारण भयो। यज्ञोपवीत धारण गरेपछि वेद पठन पाठन र यज्ञ गर्ने अधिकार प्राप्त हुन्छ। त रामजी पनि गुरु गृह गए, अनि त्यहाँ गुरु गृह गएपछि वशिष्ठ आदि गुरुहरूले पढाउनु भयो। गुरु गृह गए पढन रघुराई। तो रघुराई माने राम जी गुरु गृह गए, वशिष्ठ ऋषि का यहाँ गए तो उन तो भगवान राम अवतारी पुरुष, अल्पकाल विद्या सब आई। धेरै पहिलेको जस्तै रटिरहनु परेन, घोगिरहनु परेन। अलिक जाने बित्तिकै गुरुले आदेश दिने बित्तिकै, गुरुले उपदेश दिने बित्तिकै सारा विद्या सारा ज्ञान प्राप्त भयो। भए कुमार जब ही सब भ्राता, दीन जने गुरु पितु माता। गुरु गृह गए पढ़न रघुराई, अल्प काल विद्या सब आई। जाकी सहज श्वास श्रुति चारी, सो हरि पढ़य कौतुक भारी। विद्या विनय निपुण गुणशीला, खेल ही खेल सकल निपलीला। वर्णन के गरियो? गुरु गृह गए, चारै भाई ऋषि वशिष्ठ का आश्रम में जानु भयो, त्यहाँ पढ्नु भयो, अनि संपूर्ण विद्याहरूलाई प्राप्त गर्नु भयो। अब तुलसीदास जी भन्नुहुन्छ यो भन्दा ज्यादा आश्चर्य अरु के होला, हैन? वेद के हुन्? कसैले रचना गरेको होइन। वेद त भगवानका निश्वास हुन्। श्वास बाहिर आउँदै गयो, त्यसबाट वेद प्रकट हुँदै गए, वेदका मन्त्र प्रकट हुँदै गए। त जसका श्वासबाट सारा वेदहरू प्रकट भए, आज उनै भगवान गुरु गृहमा गएर वेद पढ्दैछ। त यो के हो?
मानव जातिले गुरु गृहमा गएर गुरुका सम्मुख गएर वेद आदि अन्य शास्त्र आदिहरूको अध्ययन गर्नुपर्छ। यसको शिक्षा भगवानले दिनुभयो। उहाँकै मुखबाट निस्केका ती सारा वेद शास्त्र आदि भए पनि उहाँले गुरुको सम्मान गर्दै गुरुका घरमा गएर गुरुलाई आदर दिँदै गुरुका मुखबाट शिक्षालाई धारण गर्नुभयो। किनकि वेदको अर्को नाम के हो? श्रुति। श्रुति परम्परा गुरुका मुखबाट सुन्नेवाला परम्परा भएका कारणले भगवान रामले पनि गुरु वशिष्ठका मुखबाट वेद श्रवण गरेर त्यो ज्ञानलाई के गर्नुभयो? धारण गर्नुभयो। आयो कुरा समझमा? जाकी सहज श्वास श्रुति चार, जुन प्रभु को, जुन ब्रह्म का यो सहज रूपमा स्वाभाविक रूपमा जो श्वास चलेपछि यी चारै वेदहरू बने, हैन? वेद त एकै बन्यो। वेद अलग चार थिएनन्, वेद एकै हो। तर एक वेद को पछि व्यासजीले विभाजन गरेर चार बनाइदिनु भयो। त्यसमा पनि अलग अलग विभाजन भए। जम्मा मिलाएर यसका भाग भाग खण्ड खण्ड हैन गर्दा गर्दै कति अंश भए? 1131 भाग यसका बने। वेद को विभाजन हुँदा हुँदै यति भागहरूमा यो परिवर्तित भयो। यो सबै वेद महत्त्वपूर्ण अनि सबै वेद उपयोगी। एउटा भाग भएपछि अर्को भाग भएन भने अपूर्ण छ, यसो भन्न मिल्दैन। जो भाग छ त्यही भाग पूर्ण हो, यो मानिन्छ। 1131 मा एक पनि प्राप्त गर्नुभयो भने त्यो वेद पूर्ण मानियो, त्यसलाई अपूर्ण मानिदैन। अब के गर्नु भन्दै हुनुहुन्छ यहाँ? सो हरि पढ, हरिकै मुखबाट निस्केका श्वास यी वेद रूपमा परिणत भए। अब गुरुको सम्मानका कारणले गुरु गृहमा गएर उनै हरि पढ भगवानले त्यो पढ्नु भयो। यह कौतुक भारी, यो भन्दा ठुलो आश्चर्य लाग्ने वाला कुरा अरु के हो? विद्या विनय निपुण गुणशीला, ती के भए? खेल ही खेल, खेल ही खेल, खेलै खेलमा सारा सकल नृप लीला, सारा राजाहरूका लीलालाई ग्रहण गर्नुभयो। राजाहरूका लागि आवश्यक पर्ने वाला विद्यालाई ग्रहण गर्नुभयो। कसले? चारै भाइहरूले। अरु के ग्रहण गर्नुभयो? विद्या विनय निपुण, विद्यामा निपुण गराइए। अच्छा, अरु महत्त्वपूर्ण के छ? एउटा अहिले जान्नु पर्ने वाला कुरा के छ भने विगतका समयमा हैन, जसलाई मोरल साइन्स भन्नुहुन्छ, जसमा चारित्रिक गाथा गाउने वाला कुराहरू हुन्थे, नैतिक शिक्षा आदिलाई च्यातेर फालिदियो हाम्रो देश, हैन? तर यहाँ यो भूले कि ज्ञानका सँगसँगै चरित्रको ज्ञान दिनु पनि जरुरी छ। त्यो बिना त्यो मानव अपूर्ण हुन्छ। तुलसीदासजी भन्नुहुन्छ, विद्यामा निपुण गराइए वशिष्ठ ऋषिका आश्रममा ती चारै भाइहरूलाई, साथै विनय निपुण, नम्रतामा पनि, विनम्रतामा पनि, विनयतामा पनि ती निपुण भएको चारै भाइ। त विद्याका साथमा विनय पनि चाहिन्छ, नम्रता पनि चाहिन्छ, व्यवहार कसरी गर्ने संसारमा यसको ज्ञान पनि चाहिन्छ। अनि साथमा के भयो? निपुण गुणशीला, निपुण
गुणशीला अनि सांसारिक सभ्य गुणहरू पनि सिक्नु पर्दछ। सांसारिक सात्विक गुणहरू पनि धारण गर्नु पर्दछ। ती चारै भाइहरूले सात्विक गुणहरू अवलम्बन गरे। ती सात्विक गुणहरूमा ती चारै भाइ दक्ष भए। अनि जति पढ्यो त्यति नम्र हुनुपर्ने हो, ठाडो ज्ञान हुँदैन। जति ज्यादा पढ्यो त्यति अक्डिएर त्यति ठाडो हुने कुरा हुँदैन। यो त नम्रता नसिकेका, व्यवहार नजानेका, विनयताले सम्पन्न नभएका ठाडो हुन्छन्। जसले ज्ञान सिकेको छ, जो जति ठुलो भएको छ त्यति स्वभावले नम्र भएको छ। नम्र हुनु पर्दछ। त के सिकायो अरू कुरा? विद्याका साथमा विनय सिकाउनु भयो, सात्विक गुणहरूको ज्ञान दिनुभयो। त्यसका साथमा वशिष्ठ ऋषिले अरू के सिकाए? शीला। शील केलाई भन्यो? स्वभाव पनि उपयुक्त हुनु पर्यो। कसका साथमा कस्तो व्यवहार गर्ने, कसका साथमा कस्तो स्वभाव हुनु पर्दछ। हमेशा राजाको प्रजाका लागि हितकारी स्वभाव हुनु पर्दछ। राजाको जसले प्रजाको नित्य निरन्तर हितको चिन्तन गर्दछ। अनि यहाँ के छ? आजका राजाहरू यानी कि जो नेताहरू भए, प्रजाहरूबाट कसरी शोषण गर्न सकिन्छ त्यो ज्ञान मात्रै सिके। त्यसैले त के भए? आज छन् यी उच्च शिखरमा, भोलि अधोपतन हुन्छ। अधोपतन किन? कि शील ठीक छैन, स्वभाव ठीक छैन, सात्विक गुणले सम्पन्न छैनन्, विनयताले सम्पन्न छैनन्, सत शिक्षाले सम्पन्न छैन। त यहाँ भनियो कि राम आदि चारै भाइहरूलाई वशिष्ठ ऋषिका आश्रममा यी सबै कुराहरू सिकाइए। के? विद्या विनय निपुण गुणशीला। खेल ही खेल। अनि सबैले यी राजाहरूका लीलाहरूको नै यी सबै खेल खेल्नु भयो। यानी कि राजाहरूले गर्नुपर्ने वाला जो ज्ञान को अवलंबन थियो ती संपूर्ण ज्ञान प्राप्त गरे। जाकी सहज श्वास श्रुति चारी, सो हरि पढ़य कौतुक भारी। विद्या विनय निपुण गुणशीला, खेल ही खेल सकल नृपलीला। करतल बाण धनुष अति सोहा, देखत रूप चराचर मोहा। जिन बीथि न बिह रही सब भाई, थकित हो ही सब लोग लुगाए। भगवान का हातमा र अरू तीनै भाइहरूका हातमा, करतल भन्नाले हात हैन, करतल बाण धनुष, एक हातमा बाण एक हातमा धनुष। कस्तो देखिएको छ? अति शोभा, ज्यादै शोभायमान भएको छ। भगवानका हातमा धनुष बाण आज ज्यादै शोभा दिइरहेका छन्। देखत रूप, आज बाल रामको हातमा धनुष बाण समातेका जसले यस्तो रूप देख्यो त त्यसमा त्यो के भयो? त्यो मोहित भयो। त एक नगरवासी मोहित भए। अरू सारा चर अचर जगत जसले पनि यो रूप देख्यो ती सारा चर अचर चाहे जड हुन् वा चेतन हुन्, चर अचर को अर्थ के भयो? जड हुन् वा चेतन हुन्, सबै के भए? सबै मोहित हुने भए या मोहित भए।
जिन बीथिन बिह रही सब भाई। अब खेल्दा खेल्दै कुन गल्लीमा गए के था? अब राजा हुन् भाइ, राजकुमार हुन्, संघमा अरू अरू अभिभावकहरू पनि होलान्, सुरक्षा प्रदान गर्नेवाला पनि होला। घुम्दै गए, खेल्दै गए, त जहाँबाट गए बीथिन माने गल्लीहरू। बीथिन केलाई भन्छ? गलीहरूमा सानसाना बाटाहरू जो छन्, जिन बीथिन, जुन बाटाहरूबाट, जुन गल्लीहरूबाट, बिहारै सब भाइ, सब भाइ, सबै भाइहरू बिहारै बिहार गर्दथे, बिहारै घुम्दै जान्थे। जुन गल्लीहरूमा घुम्ने गर्दथे, वा के भन्नुहुन्छ? जुन गल्लीहरूमा खेल्ने गर्दथे या खेल्दै जाने गर्दथे, ती गल्लीहरूमा के गर्थे? थकित होई सब, थकित होई छोड्दैनथे तर हेरिरहन्थे। आफ्ना सब कामलाई छोडिदिन्थे। हेर्दा हेर्दै थाके पनि थाकुन्, तर भगवानको त्यो बाल लीलालाई हेर्न कसैले छोड्दैनथे। गलीहरूमा खेलिरहे, उनी खेलिरहेका हुन्थे। सारा नरनारीहरू आफ्नो घरबाट भगवानलाई हेरिरहेका हुन्थे। को हेरिरहेका हुन्थे? लोग लुगाई। यो शब्द छ। लोग माने पुरुषहरू, लुगाई माने स्त्रीहरू। त यहाँनिर लोग लुगाई, स्त्री पुरुषहरू जति पनि यसलाई अर्को भाषामा भन्ने हो भने त्यहाँका नागरिकहरू, त्यहाँका नरनारीहरू आफ्नो घरबाट या घरका छेउबाट, घरको माथिबाट ती बीथिन माने ती बाटोहरूमा, ती गल्लीहरूमा खेलिरहेका ती चारै भाइहरूलाई नथाकिकन हेरिरहन्थे। थाके पनि, थकित भए पनि त्यहाँबाट छोड्दैन थिए। कुरा बुझियो हैन? करतल बाण धनुष अति सोहा, देखत रूप चराचर मोहा, जिन बीथिन बिहरहि सब भाई, थकित होई सब लोग लुगाई। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। सबैलाई नमन, प्रणाम, शुभ दिन, धेरै धेरै धन्यवाद।